साझा खबरमा अब सालिकमाथि भइरहेको राजनीतिको प्रसंग। नेपालगंजको बजार चोकहरू नियाल्दा यो सालिकहरूको शहर जस्तो लाग्छ। ठाउँ ठाउँमा चोकहरूमा सालिक ठडिएका छन्। जनआन्दोलनको समयमा कतिपय सालिक भत्काइए र कतिपय ठडाइए, तर हिजोआज यिनै सालिकमाथि राजनीति हुन थालेको छ। 2062-63 को जनआन्दोलनका बेला धम्बोजी चोकमा रहेको तत्कालीन राजा वीरेन्द्रको सालिक आक्रोशित समूहले तोडफोड गर्यो। 10 वर्षपछि 2073 सालको दोस्रो साता राजतन्त्रमा आस्था राख्नेहरूले वीरेन्द्रकै सालिक पुनर्स्थापना गरे, तर प्रशासनले मध्यरातमा हटायो। 6 वर्षपछि गत जेठ 19 वीरेन्द्रको सालिक राख्न राजतन्त्रवादीहरूले गरेको प्रयास प्रशासनले नै विफल पारिदियो। एकजना अधिकार कर्मी प्रकाश उपाध्याय प्रतीकहरूमाथि चाहिँ टिप्पणी गरेर त्यसले कुनै सन्देश दिन खोजेको होइन कि प्रभुत्व स्थापित गर्ने समूहहरूको बीचको चाहिँ चुनौती ताना पानी हो भन्ने मलाई लाग्छ। सालिक राख्न नपाएको आक्रोशमा उक्त भीड़ले नेपालगंजकै न्यू रोडमा रहेको जनआन्दोलनकी शहीद सेतुबिकको सालिकमा तोडफोड गर्यो। सेतुबिक चोकलाई त्यसअघि पूर्वराजा ज्ञानेन्द्र चोक नामाकरण गर्नुपर्ने माग थियो। सर्वपक्षीय सहमतिमा सालिक राख्नुपर्ने बताउँदै वरिष्ठ साहित्यकार सनत रेग्मी, कहिले राख्ने कहिले हटाउने कहिले पुलिसले हटाउने शासनैबाट चाहिँ यस्तो भइरहेछ भन्ने पनि आउँछ। त्यस हुनाले एउटा सर्वपक्षीय सबैलाई राखेर एउटा छलफल गरेर मेरो विचारमा त यो सडक सडकमा सालिक राख्नुभन्दा एउटा पार्क बनाएर त्यहाँ चाहिँ सालिकहरूलाई राखे अझ राम्रो हुन्छ। मधेस आन्दोलनको समयमा ज्यान गुमाएका कमलगिरीको नाउँबाट सदरलाइन स्थित त्रिभुवन चोकको नामाकरण हुनुपर्ने केही आवाज सुनिए पनि झण्डै 15 वर्षपछि त्यहाँ तत्कालीन राजा त्रिभुवनकै सालिक राखियो। विशेष त त्रिभुवन र धम्बोजी चोकमा पूर्व राजाको सालिक राख्ने वा नराख्ने विषयमा विवाद हुने गरेको छ। वरिष्ठ पत्रकार पूर्णलाल चुके, सालिक राख्यो प्रतिमा राख्यो भने त्यसलाई चाहिँ त्यो एउटा इतिहास हो, त्यो इतिहासले मेट्नु चाहिँ पछिल्लो पुस्ताले चाहिँ मेट्नु चाहिँ राम्रो होइन। हिटलर भनेको नामो चाहिँ तानासा हो, उसको सालिक पनि त अहिले उसको देशमा चाहिँ सुरक्षित राखिराखेको छ नि, तर हाम्रो नेपालमा जुन इतिहास मेट्ने प्रवृत्तिको विकास भइरहेछ त्यो चाहिँ राम्रो होइन। एक दर्जन भन्दा धेरै चोक रहेको नेपालगंजमा कसको सालिक राख्ने भन्दै बेला बखत आन्दोलन पनि हुने गरेको छ। यसले यहाँको व्यापारमा समेत प्रभाव पार्ने गरेको छ। नेपालगंज उद्योग वाणिज्य संघका महासचिव चिरञ्जीवी ओली, यहाँ भएका सारा चाहिँ कार्यालयहरू आफ्नो ठाउँमा चाहिँ गइसके, यी मुद्दाहरू यिनीहरूका लागि गौण छ, तर यहाँका राजनीतिक नेतृत्वहरूले मूर्ति राख्ने र नराख्ने विषयमा डिबेटहरू गरिरहेको देख्दा ढुङ्गा हानाहान गरेर त्यही आसपासमा भएका प्रायः 3-4 पसलका चाहिँ तपाईँको नेपालगंजकै कारकाँदो चोकलाई नेवार समुदायले शङ्खदर साखुवा चोक बनाउनु पर्ने माग राखेकोमा तत्कालीन खास कारकाँदो गाविसले प्रस्तावमा सहमति जनाएको थियो। जनआन्दोलनका क्रममा चोकमा पूर्व युवराज पारसको नाममा बोर्डहरू राख्न थालिएपछि समुदायले विरोध जनायो। यस्तैमा नेपालगंज उद्योग वाणिज्य संघले चोकमा औद्योगिक स्तम्भ बनाउने भनेपछि विवाद भइरह्यो। अहिले चोकमा हाई मास्ट लाइट जडान गरिएको छ। शङ्खदर स्वाखाको सालिक भने नेपालगंज 10 आदर्श नगरमा राख्ने सहमति भएको नेवादीय दबुका बाँकी अध्यक्ष कृष्ण प्रसाद श्रेष्ठ बताउनुहुन्छ। जनआन्दोलनका क्रममा प्राध्यापक हरिहर अधिकारीले ज्यान गुमाउनु भयो। उहाँको नामबाट नेपालगंजको ट्राफिक चोकको नामाकरण गर्नुपर्ने आवाज उठेको थियो। महेन्द्र बहुमुखी क्याम्पसका प्राध्यापक हरि तिमिल सेना, सामाजिक भावनाले त्यो चोकलाई सही हरिया चोक बनाऊ भन्ने कुरो भएको थियो, पछि भएन थियो। पछिल्लो समय सालिक राख्ने विषय नागरिक स्तरमा भन्दा पनि निश्चित दल र नेतृत्व तहमा धेरै देखिन्छ, तर यसैका कारण विभिन्न जाति धर्म भाषा भेष र विचारको फुलबारी मानिने नेपालगंजले देखाएको भाइचारा अनि आत्मीयताको उदाहरण टुट्नु हुँदैन भन्ने चिन्ता जनस्तरमा सुनिन्छ। निशु जोशी, CIN, कृष्ण सारेफेम, नेपालगंज।